ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आज भोलि तपाईं हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अदालतको फैसला छ, व्हिप लाग्दैन भन्ने फैसला छ, अनि सभामुखले 15 दिनभित्र उहाँले लिनुपर्ने निर्णय 13 दिनकै दिन लिनुभएको छ। त्यहाँ कहीँ कतै ऐनको उल्लङ्घन पनि छैन, संविधानको मर्म र भावनाको उल्लङ्घन पनि छैन। तर अहिले पनि केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने, कसो अस्ति नेपाली कङ्ग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो त्यहाँ चाहिँ। निर्वाचन आयोगले मान्यता दिएको छ, अदालतले निर्णय गरिदिएको छ, संसदले स्वीकार गरेको छ, 5 दलीय गठबन्धन बनेर सरकार चलिराखेको छ। त्यो कुरालाई अस्वीकार गर्ने जो भनिएको छ यसबाट पनि उहाँको प्रवृत्ति भनेको बिल्कुल लोकतन्त्र विरोधी निरङ्कुश प्रवृत्ति हो भन्ने कुरा प्रष्टै देखिन्छ। र अहिले पनि उहाँले लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले चर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ, गठबन्धन टुट्छ भने उहाँले नेपाली कङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने, यदि नेपाली कङ्ग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कङ्ग्रेसलाई, गठबन्धन टुट्ने हो भने एमसिसी पास गर्न सहयोग गरिदिने। उहाँले खुलेआम दिएको तर्क, यो लोकतान्त्रिक तर्क हो, एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत एकातिर टुट्यो भने समर्थन, अर्कोतिर सदन चल्न नदिएर कुनै पनि विधेयकहरू पारित हुन नदिने डिजाइन, यो सबै प्रतिगमनकै निरन्तरतामा उहाँ हुनुहुन्छ र उहाँले जस्ता शक्तिहरूसँग सहकार्य गर्ने कोसिस गर्नुभएको छ ती सबै प्रतिगमनका पक्षधर शक्तिहरूसँग नै गरिराख्नु भएको छ। म के देख्छु भने उहाँको त्यो निरन्तर प्रयास जो भइराखेको छ त्यसले तपाईँ हामी सबैलाई पनि नकारात्मक ढङ्गले सतर्क हुन मद्दतै गरेको छ, किनकि उहाँ प्रतिगमनकारी तरिकाले अगाडि जान चाहनुहुन्छ भने हामी यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हाम्रो गठबन्धनलाई अझ बलियो बनाएर यसमा अरू शक्तिलाई पनि आफ्नो वरिपरि गोलबन्द गरेर हामी प्रतिगमनलाई निर्णायक ढङ्गले प्रस्तुत गर्ने गरी परास्त गर्ने गरी प्रस्तुत हुन्छौँ। म उहाँलाई यो कुरा पनि आजको दिनमा प्रष्टै भन्न चाहन्छु, उहाँले विभिन्न खालका चालबाजी जो गर्न खोज्नुभएको छ त्यो सफल हुने छैन। हाम्रो गठबन्धनको कुरा, कम्तीमा पनि गठबन्धनमा अहिले पटक पटक हाम्रो छलफल भइराखेको छ र नेपाली कङ्ग्रेस र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मेरो अलि धेरै नै यो बिचमा पनि कुरा भइराखेको छ र कुनै हालतमा गठबन्धनलाई कमजोर हुन नदिने, गठबन्धन टुटाउ समर्थन गर्छु भन्ने ओली प्रवृत्तिलाई सफल हुन नदिने कुनै हालतमा गइने छैन भन्ने विश्वास उहाँले व्यक्त गरिराख्नु भएको छ। म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु र अहिले यहाँ कार्कीजीले पनि आफ्नो सम्बोधनको क्रममा हामी अरू कुनै त्यो पक्षमा छैनौँ, हामी यो सरकारले लोकतन्त्रको रक्षा गरेको छ, संविधानको रक्षा गरेको छ र देशलाई फेरि ट्र्याकमा अगाडि बढाउने जमर्को गरेको छ, त्यस कारण यसलाई हामीले आउने राष्ट्रिय चुनाव सभाको चुनाव या स्थानीय चुनाव सङ्घीय प्रादेशिक चुनावसम्म पनि लैजाने उद्देश्यका साथ हामी छलफल गरिराखेका छौँ।